पानी जीवनको आधार हो भने सिमसार पानीको बलियो स्रोत मानव वन्यजन्तु र वनस्पतिका लागि आवश्यक पानीको आवश्यकता पूर्ति गर्ने सिमसारको संरक्षण हुन नसक्दा पानीको बलियो स्रोत सिमसार मासिने क्रम बढ्दो छ चुरे शिवालिगदेखि दक्षिणको उत्तरी तटीय इलाकामा रहेका सिमसारबाट निरन्तर बग्ने पानी सँगै रहेको वनका बन वन्यजन्तुका लागि आवश्यक खानेपानीको समस्या समाधान त गरेको छ नै दक्षिण तराई मधेसका किसानको खेतसम्म पुगेर सिँचाइको समस्या पनि समाधान गर्दै आएको छ त्यस्तै जमिन मुनिको पानीलाई रिचार्ज गरी वर्षै दिन खानेपानी र सिँचाइको गर्जोलाई समेत टार्ने काम सिमसारले गर्दै आएको छ तर पछिल्लो समय यस्ता सिमसार मासिने क्रम बढ्दो छ कहीँ विकासको नाममा सिमसार मासिँदैछन् भने कतै मिचाहा प्रजातिका झारका कारण कतिपय सिमसार नाश हुने क्रममा छन् यसका अतिरिक्त बढ्दो औद्योगिकरण र व्यावसायिकरणसँगै सिमसार क्षेत्रमा बढेको अतिक्रमणले सिमसार मासिने क्रम, क्रम बढेको हो मानव जीवनदेखि लिएर वन वन्यजन्तुको लागि पनि अब चाहिँ यो सिमसार क्षेत्रको पानीको असाध्यै महत्त्वपूर्ण छ त महत्त्वपूर्ण कुरा चाहिँ छ तर त्यो महत्त्वपूर्ण विषयलाई चाहिँ हामीले अलिकता अगाडि बढेर यसलाई संरक्षण भन्ने चाहिँ खासै देखिराखेको अवस्था छैन जलवायु भूगर्भ र जल परिचालन जस्ता भौतिक एवं रासायनिक प्रक्रियाले गर्दा सिमसारमा वनस्पति र जनावरको उच्चतम विविधता पाइन्छ जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण प्राकृतिक स्थलको रूपमा रहेको सिमसारले मानिसलाई जीवनयापनको स्रोत प्रदान गर्दछ पौडी खेल्ने चलाउने चलाउनेदेखि यहाँ पाइने चराचुरुङ्गी र वन्यजन्तुको अवलोकन लगायतका प्राकृतिक सौन्दर्यताले पर्यटन विकासमा समेत सिमसारले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ तर यसको महत्त्व बुझ्न र बुझाउन नसकिएकै कारण मुलुकमा भएका अत्याधिक सिमसारहरू नासिँदै गएका छन् शिमसार क्षेत्रमा नै हरेक प्रकारको एक्टिभिटिजहरू अवलोकन गर्न सकिन्छ पानी जहाँ रहन्छ त्यहाँ जङ्गली जनावरहरू पनि हुन्छ र पानीको स्रोत रहेदेखि हरेक हरे मानव जीवनदेखि लिएर सबै कुराहरू रहन्छ त्यसैले गर्दाखेरि पर्यटनमा सिमसार क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ सिमसारभित्र जीवन छ सिमसारभित्र जल परिचालन र शुद्धिकरण प्रक्रिया निरन्तर चलिरहने हुनाले यसलाई प्रकृतिको मृगौला पनि भनिन्छ तर पछिल्लो समय सिमसारको संरक्षण तथा व्यवस्थापनमा देखिएको लापरवाहीका कारण प्रकृतिको मृगौला मानिने सिमसार अस्वस्थ र रोगी बन्दै गएको छ यसको समग्र असर अहिले नै मानव र प्रकृति जगत झेल्न बाध्य भएको यसका विज्ञहरू बताउँछन् यो फ्रेस वाटरको जुन चक्र छ त्यो चक्रमा असन्तुलन भयो भने समस्या हामी सबैलाई आइलाग्ने हो अब अहिले जलवायु परिवर्तन लगायतका विभिन्न कारणले सिमसार क्षेत्र प्रभावित भएको छ भएका सिमसारको पनि क्वालिटी एकदम अवस्था छ जलवायु परिवर्तन तथा भू विनाशको असरलाई न्यूनीकरण गर्दै पर्यावरणीय सुरक्षा समेत प्रदान गर्ने सिमसारको संरक्षण गर्नु भनेको जैविक विविधताको संरक्षण गर्नु हो तर यसको उचित संरक्षण र व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान जान नसक्दा बारामा रहेका त्यस्ता प्राकृतिक तथा कृत्रिम सिमसार क्षेत्र मासिने क्रम बढेको हो कान्तिपुर समाचारका लागि क्यामरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर बेरगन्ज पर्सा